हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, मैले हिजो मात्रै भोटिङ पोल क्रिएट गरेको थिएँ, जसमा धेरैभन्दा धेरै भोट चाहिँ साथीहरु क्यापकटमा गर्नुभएको थियो। त्यही भएर साथीहरु, म तपाईहरुलाई अहिले एकदमै ट्रेन्डिङमा रहेको इन्स्टाग्राम रिल तपाईले स्क्रिनमा अलरेडी देखिसक्नु भएको छ। त्यस्तो खालको इन्स्टाग्राम रिल चाहिँ हामीले क्यापकटबाट कसरी एडिट गर्ने भन्ने तपाईहरुलाई म सिकाउन गइरहेको छु। त्यही भएर साथीहरु, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईँले यस्तै यस्तै ट्रेन्डिङ भिडियो सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। ओके साथीहरू, अब आज चाहिँ हामीले गर्न गइरहेको जुन रिल भिडियो छ, त्यसको लागि साथीहरू तपाईँले यो दुईवटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। एउटा साथीहरू तपाईँले गुगल अर्थ भन्ने एप तपाईँले इन्स्टल गर्नुहोला, र अर्को साथीहरू तपाईँले स्क्रिन रेकर्डर एप इन्स्टल गर्नुहोला, जुन मैले चाहिँ AZ स्क्रिन रेकर्डर इन्स्टल गरेको छु। र साथीहरू, मैले अलरेडी यसको बारेमा एउटा भिडियो बनाइसकेको छु, तपाईँले पनि यदि AZ स्क्रिन रेकर्डर एप भिडियो हेर्नु भएको छैन भने अवश्य पनि तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र साथीहरू, सबभन्दा पहिले तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, गुगल अर्थ तपाईँले ओपन गर्नुपर्ने हुन्छ। गुगल अर्थ तपाईँले ओपन गरिसकेपछि साथीहरू, सुरुचोटि ओपन गर्दा केही सेटअप गर्नुपर्ने हुन्छ, अथवा तपाईँले डाइरेक्ट सेटअप गरिसकेपछि ओपन गरिसकेपछि साथीहरू, तपाईँले कुन लोकेसनको तपाईँले भिडियो बनाउन चाहन्छु त्यो तपाईँले यहाँनिर सर्च गर्नुहोला। र साथीहरू, म चाहिँ नेपालको एकदमै पपुलर हिन्दू टेम्पलको बारेमा यहाँनिर म तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु, जुन मैले अलरेडी स्क्रिनमा देखाइसकेँ, त्यो तपाईँले साथीहरू यहाँनिर सर्च गर्नुहोला। जस्तै मैले पशुपतिनाथ सर्च गर्छु, र साथीहरू हेर्न सक्नुहुन्छ अहिले पशुपतिनाथ यसरी आउँछ। योभन्दा अगाडि साथीहरू, तपाईँले स्क्रिन रेकर्डर पहिले अन गर्नुपर्ने हुन्छ। हेर्नुहोला साथीहरू, म तपाईँलाई सम्पूर्ण नलेज यस भिडियोमा दिनेछु, तपाईँले भिडियो स्किप नगरी हेर्नुहोला। साथीहरू, तपाईँले यहाँनिर स्क्रिन रेकर्डर हेर्न सक्नुहुन्छ, तपाईँले स्क्रिन रेकर्डर यसरी ट्याप गर्नुहोला, र तपाईँले यहाँ माथि रेकर्डर अप्सन चाहिँ अन गर्नुहोला। मैले साथीहरू, अलरेडी मेरो यहाँनिर एउटा रेकर्डर अन रहेको छ, त्यही भएर साथीहरू, म तपाईँहरूलाई फेरि पनि यो अर्को रेकर्डर अन गर्दिनँ, किनभने मेरो स्क्रिन रेकर्डिङ डिस्टर्ब हुनसक्छ। त्यही भएर साथीहरू, सुरुमा तपाईँले स्क्रिन रेकर्डर यहाँको अन गर्नुहोला। अन गरिसकेपछि साथीहरू, तपाईँले गुगल अर्थमा जानुहोला साथीहरू, र तपाईँले यहाँनिर लोकेसन सर्च गर्नुहोला। अब साथीहरू, सर्च गरिसकेपछि तपाईँले यहाँनिर तपाईँको गुगल अर्थले तपाईँलाई पशुपतिनाथको लोकेसन यसरी दिनेछ, हेर्न सक्नुहुनेछ साथीहरू, र तपाईँले यसलाई 3D गरिदिनुहोला। 3D गरेपछि तपाईँको एकदमै राम्रो खालको एनिमेसन इफेक्ट आउँछ साथीहरू तपाईँको गुगल अर्थमा। यति भइसके साथीहरू, तपाईँले लगभग 5-6 सेकेन्ड मात्रै तपाईँले यसको रेकर्डिङ गर्नुहोला। त्यसपछि तपाईँले रेकर्डिङ बन्द गर्नुहोला, र तपाईँले यो एप पनि क्लोज गरिदिनुहोला। एप क्लोज गरिसकेपछि साथीहरू, तपाईँ सिधै अब क्यापकट एपमा आउनुहोला। र साथीहरू, तपाईँले क्यापकट एप बाहेक अरू एप पनि तपाईँले धेरै युज गर्नुहुन्छ भने तपाईँले अरूबाट पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँहरूलाई क्यापकट एपबाट सिकाउन गइरहेको छु। क्यापकट एप तपाईँले सिधै ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईँले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईँले जुन तपाईँले भिडियो स्क्रिन रेकर्ड गर्नुभएको थियो साथीहरू लोकेसनको, त्यसलाई तपाईँले चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरू, तपाईँले यसलाई एड गरिदिनुहोला, र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर मेरो धेरै नै स्क्रिन रेकर्ड भएछ। त्यही भएर साथीहरू, मेन पार्ट चाहिँ तपाईँले 5 सेकेन्डसम्म राख्नुहोला। जस्तै म साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँदेखि मेरो स्क्रिन रेकर्ड भएको छ मेनली। यहाँनिर मैले सर्च गरेको छु, सर्च गरिसकेपछि साथीहरू, यहाँबाट चाहिँ मेरो स्क्रिन रेकर्ड भएको छ, म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। ओके साथीहरू, यहाँनिर हेर्नुहोला, मेरो यहाँदेखि रेकर्ड भएको छ भने मैले यसलाई यहाँनिर ट्रिम स्प्लिट गरिदिन्छु, र अगाडिको भागलाई डिलिट गरिदिन्छु। यसपछि साथीहरू, यहाँनिर हेर्नुहोला, मेरो पशुपतिनाथ यसरी सर्च भइरहेछ। ओके साथीहरू, यहाँबाट मेरो स्टार्टिङ भएको छ सर्च हुनलाई। त्यसपछि यसलाई म डिलिट गरिदिन्छु, र यो भागलाई चाहिँ साथीहरू मैले चाहिँ 5 सेकेन्ड राखिदिन्छु, धेरै राख्नु पर्दैन साथीहरू, तपाईँले 5 सेकेन्ड राख्नुभयो भने इनफ हुन्छ। यसलाई चाहिँ मैले स्प्लिट गरिदिन्छु, र बाँकी भागलाई डिलिट गरिदिन्छु। यति भइसकेपछि साथीहरू, तपाईँले अब चाहिँ यहाँनिर फोटोहरू एड गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँको यदि लास्टमा इन्डिङ आउँछ भने तपाईँले यसलाई क्लिक गरेर डिलिट गरिदिनुहोला, ताकि तपाईँको भिडियोमा पनि यो पार्ट आउने छैन। यसपछि साथीहरू, तपाईँले 11 फोटो चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले, मैले चाहिँ यहाँनिर पशुपतिनाथको भिडियो रेकर्ड गरेको कारणले म तपाईँहरूलाई पशुपतिनाथसँग रिलेटेड फोटो यहाँनिर एड गर्छु। तपाईँले भिडियो क्लिप पनि युज गर्न सक्नुहुन्छ, वा तपाईँले आफ्नो कुन ठाउँको बनाउँदै हुन्छ त्यो ठाउँको चाहिँ तपाईँले फोटो वा भिडियो क्लिप चुज गर्नुहोला। ओके साथी, यहाँनिर प्लसमा तपाईँले क्लिक गर्नुहोला, र यहाँनिर तपाईँले फोटोजमा गएर साथीहरू, तपाईँले 11 फोटो चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँहरूलाई म सिधै 11 फोटो चुज गरेर देखाउँदैछु साथीहरू।
इलेभेनवटा फोटो तपाईँले चुज गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ, यसलाई एड गरिदिनु होला। एड गरिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो भिडियो रेकर्ड गर्दा तपाईँको यहाँनिर यो भिडियो चाहिँ स्क्रिनको भागहरू पनि आउँछ, जस्तै यहाँनिर ब्याट्री पर्सेन्टहरू आउँछ, नेटवर्कहरू आउँछ। त्यही भएर साथीहरू यो यसलाई चाहिँ तपाईँले जुम गरेर स्क्रिनमा फिट गरिदिनु होला, ताकि तपाईँले एकदमै राम्रो खालको इफेक्ट पाउन सक्नुहुन्छ। राम्रो खालको साथीहरू तपाईँको मेन पार्ट मात्र देखिनेछ। अब हेर्न सक्नुहुन्छ मेरो यहाँनिर अरू भाग चाहिँ देखिएको छैन। यसलाई तपाईँले अझै पनि यसलाई चाहिँ जुम गर्न चाहनुहुन्छ भने जुम गर्न सक्नुहुनेछ। हेर्नु होला साथीहरू, मैले चाहिँ जुम गरेर यहाँसम्म पुर्याइदिएको छु। ओके साथीहरू, यति भइसकेपछि तपाईँले अब हेर्न सक्नुहुन्छ यो भिडियो यस्तो खालको बनिसकेको छ। अझै तपाईँले जुम गर्न चाहनुहुन्छ भने अझै तपाईँले जुम गरिदिनु होला, ताकि तपाईँको यो लोकेसन मात्रै देखिनेछ। यति भइसकेपछि साथीहरू तपाईँको यो भिडियो क्लिपमा तपाईँको साउन्ड पनि रेकर्ड भएको हुनसक्छ। त्यही भएर साथीहरू यसलाई ट्याप गर्नुहोला र यहाँ भोल्युममा क्लिक गरेर यसको भोल्युम 0 पारिदिनु होला। यसपछि साथीहरू हेर्नु होला, हाम्रो यस्तो टाइपको इफेक्ट आइसकेको छ। र साथीहरू अब तपाईँले 11 फोटो हाल्नुभएको छ, यो सबै फोटोको ड्युरेसन चाहिँ 0.80 राख्नुपर्ने हुन्छ, 0.80। यहाँनिर हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई 0.8 सेकेन्ड राख्न गइरहेको छु। यसरी तपाईँले सम्पूर्ण फोटोलाई 0.8 सेकेन्ड राख्नुहोला। र साथीहरू 0.8 सेकेन्ड यदि तपाईँको यहाँनिर ड्युरेसन देखाउँदैन भने तपाईँले स्क्रिनलाई जुम इन गरेर साथीहरू तपाईँले 0.8 सेकेन्ड चाहिँ राख्न सक्नुहुनेछ। जस्तै हेर्न सक्नुहुन्छ मैले यहाँनिर सम्पूर्ण फोटोहरूलाई चाहिँ 0.8 सेकेन्ड राख्दैछु। यो चाहिँ साथीहरू मैले चाहिँ पछि तपाईँहरूलाई म ब्याकग्राउन्ड म्युजिक प्रोभाइड गर्दाखेरि त्योसँग म्याच गर्नको लागि तपाईँहरूलाई मैले यो चाहिँ सेट गर्न लगाएको हो। ओके साथीहरू हेर्न सक्नुहुन्छ मैले यहाँनिर लगभग सबै फोटोहरूलाई चाहिँ 0.8 सेकेन्ड राखिदिइसकेको छु। अब 0.8 सेकेन्ड राखिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर मेन स्टेप बाँकी नै रहेको छ साथीहरू। मेन स्टेप तपाईँले अब यहाँनिर के गर्नुपर्ने हुन्छ साथीहरू भने यहाँनिर तपाईँले ट्रान्जिसन राख्नुपर्ने हुन्छ। ट्रान्जिसन नराखिकन तपाईँले साथीहरू भिडियोमा राम्रो इफेक्ट पाउन सक्नुहुन्न। त्यही भएर साथीहरू यो बिचमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले ट्रान्जिसन राख्न सक्नुहुनेछ। ट्रान्जिसनको लागि साथीहरू तपाईँले यहाँनिर थुप्रै ट्रान्जिसनहरू पाउन सक्नुहुनेछ। जस्तै साथीहरू तपाईँले यहाँनिर हेर्नु होला एमजी, त्यसपछि क्यामेरा है साथीहरू, तपाईँले क्यामेरामा जानु होला र तपाईँले यहाँनिर यहाँनिर हेर्नु होला CW स्विड भन्ने छ, यसरी तपाईँले सुरुमा यो राख्नु होला। त्यसपछि साथीहरू यो चेन्ज गर्दै राख्नु होला साथीहरू, ताकि तपाईँले यहाँनिर राम्रो खालको इफेक्ट पाउन सक्नुहुनेछ। सकेसम्म साथीहरू तपाईँले धेरैमा एउटै राख्नु होला, तर लास्टतिर गइसकेपछि तपाईँले डिफ्रेन्ट राख्न सक्नुहुनेछ। जस्तै म तपाईँहरूलाई यहाँनिर जुमको पनि देखाउँछु, हेर्नु होला साथीहरू यो राखिसकेपछि तपाईँको एकदमै राम्रो खालको तपाईँले इफेक्ट पाउन सक्नुहुनेछ। त्यसपछि साथीहरू तपाईँले यदि फोटो तपाईँको सानो छ भने यसरी तपाईँले जुम गर्नुहोला साथीहरू, र फोटोलाई चुज गरेर यसरी फुल स्क्रिन पनि बनाउन सक्नुहुनेछ, ताकि तपाईँले राम्रो खालको लुक्स चाहिँ पाउन सक्नुहुनेछ तपाईँको भिडियो क्लिपमा। यसरी सम्पूर्ण फोटोहरूलाई साथीहरू तपाईँले स्क्रिनमा ट्याप गरेर यसरी जुम गरिदिनु होला, किनभने साथीहरू हामीले इन्स्टाग्राम वा टिकटकहरूको लागि बनाउँदैछौँ। त्यहीँबाट तपाईँको यो फोटोहरू चाहिँ तपाईँको पोर्ट्रेटमा हुनुपर्ने हुन्छ, यो चाहिँ सबै ल्यान्डस्केपमा रहेको छ साथीहरू। यसरी साथीहरू सबै फोटोलाई तपाईँले यसरी जुम गरेर यसरी स्क्रिनमा फिट गरिदिनु होला। फिट गरिसकेपछि साथीहरू अब तपाईँको भिडियो लगभग रेडी भइसकेको छ। अब हामीले ब्याकग्राउन्ड म्युजिक कसरी एड गर्ने भन्ने कुरा तपाईँहरूलाई म सिकाउन गइरहेको छु। ब्याकग्राउन्ड म्युजिकको लागि साथीहरू तपाईँहरूलाई म डिस्क्रिप्सनमा एउटा भिडियोको डाउनलोड लिङ्क दिनेछु, त्यो भिडियो तपाईँले भिडियो हेरिसकेपछि डाउनलोड गर्नुहोला। र तपाईँले यहाँनिर एड अडियोमा क्लिक गर्नुहोला। एड अडियोमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोला र तपाईँले मैले दिएको भिडियोलाई चुज गर्नुहोला र साथीहरू इम्पोर्ट साउन्ड अन्ली चुज गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईँको यहाँनिर साउन्ड मात्रै इम्पोर्ट हुनेछ। हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर भिडियोको अन्तिमसम्म मिलिसकेको छ साथीहरू। यसपछि म तपाईँहरूलाई प्ले गरेर देखाउँदैछु साथीहरू, हेर्नु होला साथीहरू एकदमै राम्रो खालको इफेक्ट आइसकेको छ। म तपाईँलाई फोटो पनि प्ले गरिदिन्छु। यसरी साथीहरू तपाईँको अहिले एकदमै ट्रेन्डिङमा रहेको इन्स्टाग्राम रिल भिडियो बनिसकेको छ, तपाईँले यसलाई चाहिँ टिकटकमा पनि अपलोड गर्न सक्नुहुन्छ साथीहरू, निकै नै ट्रेन्डिङमा रहेको। साथीहरू फाइनली हाम्रो भिडियो रेडी भइसकेको छ, यसलाई तपाईँले एक्सपोर्ट गर्नलाई माथि एरोमा क्लिक गर्नुहोला। र साथीहरू तपाईँले यहाँनिर 1080p र 30 फ्रेम रेटमा तपाईँले एक्सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँलाई यस्तै ट्रेन्डिङ भिडियो आउने बित्तिकै यो च्यानलमा हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला साथीहरू। नेक्स्ट भिडियो अवश्य पनि यस्तै ट्युटोरियल लिएर आउनेछु। अहिलेलाई बाय बाय।